यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको अनुसन्धान ब्लक हो र हामी अनुसन्धान ब्लकमा अहिले छौँ। एउटा विधिले मात्रै यो अमेरिकन फौजी क्रिया व्यवस्थापन गर्न प्राय असम्भव हुने भएको कारणले गर्दा विभिन्न विधिहरू अप्नाएर हामीले आइपिएम विधि भन्छौँ। आइपिएम विधिबाट हामीले व्यवस्थापन गर्न यसको चाहिँ जमर्को गरिरहेका छौँ। यहाँ हामीले अन्डा कलेक्सन गरिरहेका छौँ, यसरी लाइनमा बसेर हामी अन्डाहरू कलेक्सन गर्छौँ। अमेरिकन फौजी क्रियाले कहिले अन्डा पार्दछ, कति सङ्ख्यामा पार्दछ, कुन ठाउँमा पार्दछ र हामीले कसरी यो अन्डा चाहिँ पार्ने समय पहिचान गर्ने भन्ने बारेमा आज विस्तृत रूपमा यहाँहरूलाई मैले भन्न गइरहेको छु। यहाँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नुहोस्, मैले पातको चाहिँ दुवैपट्टि चाहिँ अन्डा पार्दछ भनेको थिएँ। यो माथिल्लो साइडमा पनि पारेको देखिन्छ भने तल्लोपट्टि साइडमा पनि छ। त्यस्तै गरी माउ पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् माउ, यसरी माउ पनि यहाँ चाहिँ अन्डा पार्दै गरेको अवस्था छ। यो यसले पार्दै गएको छ, यसरी माउ चाहिँ देख्न सक्नुहुन्छ भने यहाँबाट अन्डाबाट चाहिँ लार्भा पनि निस्किँदैछ। यो अन्डाबाट चाहिँ यो सानो मसिनो तपाईँले हेर्नुभयो भने यो मसिनो यहाँ 150-200 चाहिँ लार्भा चाहिँ यहाँ निस्किँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो माउ छ। हेर्नुहोस् यो अमेरिकन फौजी किराको यो पोथी हो। सम्पूर्णमा नमस्कार। यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको अनुसन्धान ब्लक हो र हामी अनुसन्धान ब्लकमा अहिले छौँ। विगतका वर्षदेखि नेपालमा प्रवेश गरेको अमेरिकन फौजी किराले मकै लगायत अन्य बालीहरूमा, विशेष त मकै बालीमा ठुलो किसिमको चाहिँ क्षति गरिरहेको छ र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यो किरा व्यवस्थापनको लागि विभिन्न किसिमका अनुसन्धान परीक्षणहरू सञ्चालन गरिरहेको छ र केही नतिजाहरू पनि आउन सुरु भइसकेको छ। म यहाँहरूलाई आज एउटा विधिले मात्रै यो अमेरिकन फौजी किरा व्यवस्थापन गर्न प्राय असम्भव हुने भएको कारणले गर्दा विभिन्न विधिहरू अप्नाएर हामीले आइपिएम विधि भन्छौँ। आइपिएम विधिबाट हामीले व्यवस्थापन गर्न यसको चाहिँ जमर्को गरिरहेका छौँ। त्यसै अन्तर्गतको हामीले यो नियमित अवलोकन गरेर तपाईँको यो मकै 2-3-4 पात भएदेखि नै हामीले अवलोकन गरेर यसलाई चाहिँ अन्डाहरू कलेक्सन गर्ने, यसको अन्डाहरू कलेक्सन गर्न सक्यौँ भने यो एउटा विधि हुनसक्छ। यो अमेरिकन फौजी किराले आफ्नो जीवन अवधिमा यसले चाहिँ पोथीले 1500-2000 अन्डा पार्ने र विशेष त अन्डा पातको तल्लोपट्टि पार्छ भने कहिलेकाहीँ माथिल्लोपट्टि पनि हामीले अन्डा देख्न सक्छौँ। एउटा प्याजमा 150-200 अन्डा पारेको हामीले चाहिँ पाएका छौँ। यसरी अन्डा कलेक्सन गरिदिँदाखेरि यसले अब लार्भा निस्किनबाट चाहिँ निकै लार्भा निस्किन नपाउने भएको कारणले गर्दा हामीले चाहिँ क्षति चाहिँ हामीले कम गर्न सक्छौँ, सङ्ख्या कम गराउन सक्छौँ। यो एउटा राम्रो विधि हो, यसलाई नियमित अवलोकन गर्न जरुरी छ। म यहाँ हामीले अन्डा कलेक्सन गरिरहेका छौँ, यसरी लाइनमा बसेर हामी अन्डाहरू कलेक्सन गर्छौँ। अमेरिकन फौजी किराले कहिले अन्डा पार्दछ, कति सङ्ख्यामा पार्दछ, कुन ठाउँमा पार्दछ र हामीले कसरी यो अन्डा चाहिँ पार्ने समय पहिचान गर्ने भन्ने बारेमा आज विस्तृत रूपमा यहाँहरूलाई मैले भन्न गइरहेको छु। मुख्यत यो अमेरिकन फौजी किराले अन्डा पार्ने समय हामीले पहिचान गर्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमका यो माउको सक्रियता कहिले हुन्छ भन्ने कुरा जानकारीको लागि हामीले अनुगमन गर्न जरुरी छ। अनुगमनको लागि हामीले फेरोमोन लुर, त्यस्तै गरी बत्तीको पासो, अन्य विधिहरूबाट पनि नियमित हामीले अवलोकन गरेर यो अन्डा चाहिँ कुन ठाउँमा कसरी पार्दछ भन्ने कुरो चाहिँ हामीले पहिचान गर्न सक्दछौँ। म यहाँहरूलाई यो अन्डाको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यहाँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नुहोस्, मैले पातको चाहिँ दुवैपट्टि चाहिँ अन्डा पार्दछ भनेको थिएँ। यो माथिल्लो साइडमा पनि पारेको देखिन्छ भने तल्लोपट्टि साइडमा पनि छ। त्यस्तै गरी माउ पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् माउ, यसरी माउ पनि यहाँ चाहिँ अन्डा पार्दै गरेको अवस्था छ। यो यसले पार्दै गएको छ, यसरी माउ चाहिँ देख्न सक्नुहुन्छ भने यहाँबाट अन्डाबाट चाहिँ लार्भा पनि निस्किँदैछ। यो अन्डाबाट चाहिँ यो सानो मसिनो तपाईँले हेर्नुभयो भने यो मसिनो यहाँ 150-200 चाहिँ लार्भा चाहिँ यहाँ निस्किँदैछ। अब यसले के गर्छ त भन्दाखेरि यो यसले पातलाई कोत्रेर खान्छ। हेर्नुहोस् पहिलो लक्षण भनेको यस्तो हो, यसरी पातलाई चाहिँ यसले के हुन्छ कोत्रेर चाहिँ हाम्रो चाहिँ आँखीको आँखा त्यो सिसाको झ्याल जस्तो बनाइदिन्छ। त्यसपछि पहिलो र दोस्रो अवस्थामा यसरी खान्छ भने तेस्रो अवस्थामा चाहिँ दुईदेखि तीनवटा चाहिँ यो गुबोभित्र जाने, गुबोभित्र गएर गुबो खाने प्रशस्त, अनि यो पातहरूमा प्रशस्त दिशा देखिन्छ, हामीले त्यो देखिन्छ। त्यो आधारले हामीले चाहिँ यो अमेरिकन फौजी किरा भनेर पत्ता लगाउन सक्छौँ भने यसरी यो हामीले चाहिँ अब यो पहिला अन्डा कलेक्सन गरिदिन्छौँ। अन्डा कलेक्सन पछिबाट फेरि लार्भा निस्किने भने लार्भा पनि विभिन्न किसिमका विधिहरू छन्, त्यसलाई पनि लार्भा कलेक्सन पनि गर्न सकिन्छ। तर लार्भा कलेक्सन गर्नुभन्दा अन्डा कलेक्सन गर्नु चाहिँ सबैभन्दा उत्तम हो। किन भन्दा यो बेलामा चाहिँ लार्भाको कलेक्सन गर्न अब हामीले चाहिँ अब अलि अलि त्यसलाई चाहिँ बढी श्रम लाग्छ भने
अन्डा कलेक्सन गर्न एकदम सजिलो हुन्छ, अन्डा कलेक्सन गर्न सक्छौँ। यहाँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यो अन्डा यहीँ देखेको छ, यहीँ अन्डा देखेको छ, हेर्नु बोटै पछि अन्डा देख्नुहुन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यहाँ अन्डा तलपट्टि पनि साइडमा पनि पारेको छ। त्यस्तै गरी हामीले प्रशस्त चाहिँ हामीले हेर्न सक्छौँ, यो अन्डा चाहिँ यति धेरै चाहिँ हामीले पारेको चाहिँ हामीले देख्न सक्छौँ। यसरी राम्रोसँग चाहिँ निहालेर हेर्यौँ भने बोटै पछि चाहिँ अन्डा चाहिँ पारिरहेको देख्न सकिन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, एउटै पातमा हेर्नुहोस् तीनटा चाहिँ अन्डाको प्याज छ। यसले के देखाउँछ भने तपाईँको यो 150 देखि 200 अन्डा हुँदा यो तपाईँको चाहिँ 600 अन्डा त हाम्रो एउटै पातमा चाहिँ यसले पारेको देखिन्छ। यसरी हामीले यो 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 अन्डालाई चाहिँ हामीले कलेक्सन गरिदिन सक्यौँ भने यसबाट चाहिँ जुन लार्भा निस्कन सक्दैन, यो एकदमै महत्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले यहाँ हजुरलाई जानकारी गराएँ। यहाँ तपाईँले राम्रोसँग निहालेर हेर्नुभयो भने माउलाई पनि देख्न सक्नुहुन्छ, अन्डा मात्रै होइन। यो म तपाईँलाई देखाउँछु, यहाँले हेर्न सक्नुहुन्छ, यो अन्डा देखिएको छ, यो अन्डा चाहिँ देखिएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो माउ छ हेर्नुहोस् है, यो अमेरिकन फौजी किराको यो पोथी हो। त्यस्तै गरी तपाईँले यहाँ हेर्नुभयो भने यहाँभित्र पनि छ पोथी, यहाँ नजिक हेर्नुहोस्, यहाँ पनि के छ त भन्दा यसरी चाहिँ यो अमेरिकन फौजी किराको पोथी हो। यसले अन्डा पारेर दिउँसो चाहिँ तपाईँको यो ठ्याक्क मकैको चाहिँ यो गुबोभित्र चाहिँ लुकेर बसेको हुन्छ भने यसलाई पनि हामीले चाहिँ कलेक्सन गरेर मार्न सक्छौँ। यो विशेष गरेर फ्रेमन लुरमा पनि आउने र बत्तीको पासोमा पनि आउने भएको कारणले गर्दा यसलाई हामीले बत्तीको पासो प्रयोग गरेर पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। यो यो चाहिँ राति सक्रिय हुने किरा भएको कारणले गर्दा यो चाहिँ अब दिउँसो चाहिँ लुकेर बस्छ र राति चाहिँ यसले चाहिँ आफ्नो चाहिँ कार्यक्रम चाहिँ यसले चाहिँ राति सुरु गर्ने कुरा यहाँहरूलाई मैले अवगत गराएँ। हामीले देख्न सक्छौँ, हामीले राम्रोसँग निहालेर हेऱ्यौँ भने माउ पनि देख्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामीले यहाँ अब यो यो फिल्डमा चाहिँ हामीले के गरिरहेका छौँ त भन्दा दोस्रो चोटि अन्डा कलेक्सन गरिरहेका छौँ। यो दोस्रो चोटि हो हाम्रो अन्डा कलेक्सन, पहिलोचोटि अन्डा कलेक्सन गरेर हामीले भ्यायौँ र दोस्रो चोटिको अन्डा कलेक्सन हामीले गर्दैछौँ र यो अन्डा हामीले यहाँ कलेक्सन गरेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लगभग हामीले 60-70 हजार अन्डा चाहिँ हाम्रो यहाँ कलेक्सन भइसकेको छ। यहाँ हामीले देख्न सक्नुहुन्छ यो अन्डा हो, यसरी खप्टाएर पार्दछ, यस्तो खालको अन्डाहरू चाहिँ प्रशस्त चाहिँ हामीले देख्न सक्छौँ। यो हामीले पातै पछि यसरी अन्डाहरू चाहिँ हामीले कलेक्सन गरेर राखेका छौँ। यो यो अन्डाबाट चाहिँ अब के हुन्छ त यसरी कलेक्सन गरिदिँदाखेरि लार्भा निस्कन नसक्ने भएको कारणले गर्दा यसरी संख्या घटाउन निकै मद्दत पुर्याउँदछ र आज हामीले बिहानको समयमा हामीले मात्रै यो कलेक्सन गर्दाखेरि हामीले 1.5 लाखदेखि 2 लाखसम्म अन्डा हामीले कलेक्सन गरिसकेका छौँ र यसमा चाहिँ हामीले थुप्रै अरू विधिहरू पनि अप्नाएका छौँ। यो एउटा अन्डा कलेक्सन गर्ने विधि हो भने हामीले यो प्लटमा चाहिँ अन्डा कलेक्सनको साथसाथै अरू विधिहरू पनि यहाँ हामीले राखेका छौँ। जस्तो यहाँले देख्न सक्नुहुन्छ यो फेरोमेल लुर हो, यहाँ हामीले चाहिँ यो विभिन्न किसिमका फेरोमेल लुरहरू बजारमा उपलब्ध छन् तर सबै उत्तिकै प्रभावकारी छैनन्, त्यसले गर्दा हामीले 6 महिनासम्म यसको अनुसन्धान गऱ्यौँ, कुन यो चाहिँ मोहिनी पासो कुन चाहिँ राम्रो छ भनेर चाहिँ हामीले परीक्षण गर्दा यो पिसिआई कम्पनीको चाहिँ फलहरू चाहिँ अलिक बढी प्रभावकारी भएको कारणले गर्दा यसलाई चाहिँ हामीले प्रयोग गरिरहेका छौँ र यहाँ हामीले ठाउँ ठाउँमा प्लटमा राखेका छौँ र अनुगमन गरिरहेका छौँ। यहाँ तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ किरा परिरहेको छ, हामीले हिजो मात्रै राखेको चाहिँ यो फेरोमोन हो, यहाँ तपाईँले हेर्नुभयो भने किराहरू परेको देख्न सक्नुहुन्छ, यो परिरहेको छ यहाँ फेरोमोन लुरमा हामीले चाहिँ यो माउ परिरहेको छ। यसले चाहिँ के हुन्छ त भन्दा एउटा मात्रै माउ मात्रै यो अमेरिकन फौजी किराको पऱ्यो भन्ने बित्तिकै हामीलाई के थाहा हुन्छ त भन्दा हाम्रो खेतबारीमा अब अन्डा पार्न सुरु भयो, म अन्डा कलेक्सन गर्ने बेला भयो भनेर हामीले चाहिँ जानकारी लिन सक्छौँ। यो एउटा एकदमै अब धेरै महँगो पनि छैन, यो एउटा खेतबारीमा एउटा मात्रै तपाईँले ल्याएर राखिदिनु भयो भने पनि यसले तपाईँलाई चाहिँ के जानकारी गराउँछ भन्दा खेतबारीमा अब अन्डा पार्ने समय कुन हो भनेर हामीलाई चाहिँ पहिचान गर्न सक्छौँ। त्यसपछि हामीले नियमित रूपमा अवलोकन यो चाहिँ अनुगमन गरेर अन्डाहरू कलेक्सन गरेर हामीले चाहिँ सङ्ख्या घटाउन सक्छौँ। त्यस्तै गरी हामीले अब यदि चाहिँ यो माउहरू पनि यहाँ प्रशस्त हुने र माउहरू पनि उडिरहेको देखिन्छ, त्यसले गर्दा हामीले चराहरू विभिन्न किसिमका चराहरूको लागि चाहिँ सजिलो होस् बस्नको लागि सजिलो होस् भनेर यस्तो खालको चाहिँ हामीले लच्छीहरू गाडिदिएका छौँ, यहाँ बस्नको लागि चरा बस्नको लागि व्यवस्था गरिदिएका छौँ, ठाउँ ठाउँमा राखिदिएका छौँ। यहाँ चाहिँ विशेष गरेर जीवे चरो त्यस्तै गरी चाहिँ अब यो तपाईँ लाटे कसरोदेखि लिएर अन्य थुप्रै खालका चराहरू यहाँ बस्ने र उडिरहेको चाहिँ पुतलीलाई पनि यसको माउलाई पनि खाने र लार्भाहरू पनि खाने गर्ने हुँदा यो पनि एउटा चाहिँ आइपिएम पद्धति हुनसक्छ भनेर हामीले विभिन्न किसिमका आइपिएम पद्धति हामीले यहाँ चाहिँ यो अनुसन्धान गरिरहेका छौँ। मैले सम्पूर्ण किसान वर्गमा के अनुरोध गर्न चाहन्छु भने हामीले नियमित अवलोकन गर्न जरुरी छ खेतबारीमा,
त्यसपछि यसरी पातहरूमा यो मकैमा मात्रै हो र अन्य थुप्रै बालीहरूमा पनि हामीले यसका अन्डाहरू, यसका लार्वाहरू, यसका पचल अवस्था अथवा माउहरू पनि हामीले चाहिँ कलेक्सन गर्न सक्छौँ। त्यसरी कलेक्सन गरेर पनि यसका व्यवस्थापनमा यसको सङ्ख्या घटाउन सकिन्छ भन्ने कुरा जानकारी गराए। यो हामीले अहिले यो सर हामीले अन्डा चाहिँ कलेक्सन गर्दैछौँ, यसले निकै नै सहयोग पुऱ्याउँछ भन्ने चाहिँ हामीले हाम्रो यो अनुसन्धानले देखाएको छ र सम्पूर्णमा यही अनुरोध चाहिँ मैले अहिले गरेँ। मैले यहाँ हजुरहरूलाई अन्डाको बारेमा विस्तृत रूपमा यहाँले जानकारी पाइसक्नु भएको छ। अब यो अन्डा सङ्कलन गर्ने एउटा विधि हो भने एउटा विधिले मात्रै यो अमेरिकन फौजी किरालाई व्यवस्थापन गर्न प्रायः असम्भव हुने कारणले गर्दा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले विभिन्न विधिहरूको खोजी गरिरहेको छ। हामीले यसमा चाहिँ एकदम कम्प्लिट रूपमा एउटा आइपिएम प्याकेज चाहिँ विकास गर्न गइरहेका छौँ र सम्भवतः अर्को सिजनमा हामीले यो किसान माज यो बिउ लगाउनेदेखि लिएर भाँच्ने बेला हार्भेस्टिङ गर्ने बेलासम्मको सम्पूर्ण अवधिमा कस्ता कस्ता विधिहरू अपनाएर यसको समुचित रूपमा दिगो व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा हामीले एउटा आइपिएम प्याकेज दिन खोजिरहेका छौँ। सम्भवतः हामीले अर्को सिजनमा यो आइपिएम प्याकेज किसान माग पुर्याउने विश्वास दिलाउँदै फेरि यस्तै यस्तै सामग्रीहरू भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउने नै छु भन्ने वाचा राख्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।